नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतबाट सफाई पाएपछि पूर्व सभामुख कृष्णबहादुर महरलाई बधाई दिएका छन् काठमाडौँ जिल्ला अदालतले जबरजस्ती कणी उद्योगमा मुद्दालाई उनलाई आज निर्दोष रहेको ठहर गरेको थियो अदालतको फैसला आए लगत्तै अध्यक्ष प्रचण्डले फोन गरी महरालाई बधाई दिएका हुन् महरा प्रचण्डका हुन। खास सहयोगी मध्येका एक हुन् महत्त्वपूर्ण निर्णय लिनु अघि प्रचण्डले महरासँग परामर्श लिने गर्दथे रोल्पा जिल्ला लिवाङ मेङवाङमा जन्मनुभएका निवर्तमान सभामुख कृष्णबहादुर महरा रोल्पा जिल्लाकै बाल्य कल्याण बाल कल्याण माध्यमिक विद्यालयमा अध्ययन गरेर सोही स्कुलबाट शिक्षण पेसा गर्दै कम्युनिस्ट राजनीतिमा लाग्नु भएको थियो बाल्यकाल अवस्थादेखि नै पढाइमा निकै रुचि राख्ने उहाँले विद्यार्थी जीवनदेखि हजारौँ पीडाहरूलाई छिचल्दै छोटो समयमै रोल्पा बस बासीहरूको मनमा बस्न सफल हुनुभएको थियो वर्ग सङ्घर्षको तयारीदेखि नेका नेपाली राजनीति परिवर्तनको लागि जुझारू रूपमा कटिबद्ध भएर दुई सालमा रोल्पा जिल्ला क्षेत्र नम्बर दुईबाट सांसद पदमा निर्वाचित हुँदै दुई हजार बाहन्न सालबाट देशको व्यवस्था परिवर्तनको निम्ति त्यति बेलाको विद्रोही शक्ति नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आबद्ध भएर भूमिगत हुनुभएको थियो दुई हजार बाहन्न सालमा माओवादी जनयुद्धको सुरुवात गर्दा राजनीतिक मोर्चाहरू सम्हाल्दै माओवादी जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो मिठो बोली र सबैलाई सम दुरीमा राख्ने सभामुख महरा वार्ताको नेतृत्व गर्दै दुई हजार अन्ठाउन्न सालमा पनि सदस्यको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै शान्ति सम्झौता पछि गठित सरकारको सूचना सञ्चार मन्त्री गृहमन्त्री अर्थमन्त्री उप प्रधानमन्त्री हुँदै सभामुख बन्नु भएको थियो त्यति बेलाको सरकार र माओवादी वार्ताकालमा पनि तिनै पटक संलग्न हुनुभएको थियो पटक पटक पार्टी प्रवक्ता दुई पटक सरकार र माओवादी वार्ता टोलीका संयोजक तथा एक पटक सदस्य बन्नुभएका महरा नेपाली राजनीतिक परिवर्तनका एक महान हस्ती पनि हुनुहुन्छ पटक पटक सूचना तथा संचार मन्त्री सकेका कृष्ण बहादुर महरा संचार मन्त्री हुँदा उहाँले अघि सारेको हात हातमा मोबाइल सेट घर घरमा इन्टरनेटको महत्वाकांक्षी नारा छोटो समयमा स्थापित भएको छ सँगै उहाँले सूचनाको हक सम्बन्धी ऐन श्रमजीवी पत्रकार ऐन जारी गर्ने पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो सँगै विभिन्न जिल्लामा पत्रकार महासङ्घको भवन निर्माणका लागि सरकारी जग्गा उपलब्ध गराउनेदेखि पत्रकार बिमा स्थापनाका लागि समेत उहाँले महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ विक्रम शर्मा दुई हजार चौसठी सालमा अन्तरिम व्यवस्थापिकामा गएका तिरासी जना माओवादी विधायकका विधायकमा महरा माओवादी विधेयकका संसदीय दलको नेता हुनुहुन्थ्यो माओवादी सरकारमा गएपछि माओवादीको तर्फबाट मन्त्रीमण्डलमा नेतृत्व गरेर सूचना तथा सञ्चार मन्त्री समेत हुनुभएको थियो विक्रमसम्म हुनु दुई हजार अठचालिस सालको आम निर्वाचनबाट रोल्पा दुई विक्रमसम्म दुई हजार चौसठीको सभा निर्वाचनमा दाङ क्षेत्र नम्बर तिन र संविधान सभा निर्वाचनमा रोल्पा क्षेत्र नम्बर एकबाट विजयी बनेका महरा लगातार तिन पटक चुनाव जित्ने एकमात्र पूर्व माओवादीका नेता हुन् महराले रोल्पा जिल्लाको सदरमुकामस्थित लिवाङ माध्यमिक विद्यालयमा बाह्र वर्ष विज्ञान विषयको शिक्षण गर्नुभएको थियो विक्रमसम्म दुई हजार छत्तिसदेखि वाम राजनीतिमा लागेका महरा विक्रमसम्म दुई हजार बाहन्नदेखि भूमिगत भए माओवादी विद्रोह सुरु भएपछि कृष्णबहादुर महरा सपरिवार नै भूमिगत भएका थिए सब्सक्राइब टु माई च्यानल प्रेसिङ अपडेट्स काठमाडौँ जिल्ला अदालतले निवर्तमान सभाभुख कृष्णबहादुर महरालाई बलात्कार उद्योगको मुद्दामा सफाई दिएको छ जिल्ला अदालतका न्यायाधीश अमरराज पौडेलको इजलासले उनलाई सफाई दिएको हो न्यायाधीश पौडेलको इजलासले निर्दोष ठहर गरेसँगै महरा जेल जेलमुक्त हुने भएका छन् गत कार्तिकदेखि महरा डिल्ली बजार कारागारमा थुनामा थिए काठमाडौँ जिल्ला अदालतले सोमबार फैसला गर्दै महरालाई सफाई दिएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए उहाँ महराले सफाई पाउनुभयो श्रेष्ठदार श्रेष्ठले भने आइतबार महराका पक्षबाट रमण श्रेष्ठ शेरबहादुर केसी लव मैनाली दिनमणि पोखरेल भीमार्जुन आचार्य लगायतका आठ वकिलले बहस गरेका थिए सरकारी पक्षबाट उमाकान्ता खनाल लगायतका वकिलले जवाफ दिएका थिए संसदकै सचिवलाई सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप महरामाथि मुद्दा लागेको थियो यसअघि काठमाडौँ जिल्ला अदालतले महरालाई कसुरदार होइन भन्न नसकिने भन्दै पूर्व पक्षका लागि थुनामा पठाएको थियो आफूमाथि अभियोग लागेपछि महराले सभामुख पदबाट राजीनामा दिएका थिए महराले घटनामा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका थिए सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएपछि असोज चौध गते सभामुख पदबाट राजीनामा दिएका महरा असोच उन्नाइस गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट पक्राउ परेका थिए बलात्कार प्रयास मुद्दामा जिल्ला अदालत काठमाडौँबाट निर्दोष थहर भएका निवर्तमान सभामुख कृष्णबहादुर महरा केही बेरमै रिहा हुँदैछन् रिहाइको प्रक्रिया पुरा गर्न महरालाई दिल्ली बजार कारागारतर्फ लगिएको छ नेकपाका नेता तथा कार्यकर्ता भव्य स्वागत गर्ने तयारीमा जुटेका छन् महरालाई सोमबार काठमाडौँको जिल्ला अदालत न्यायाधीश अमरराज पौडेलको इजलासले बलात्कार उद्योगको मुद्दामा निवर्तमान सभामुख कृष्णबहादुर महरालाई सफाई दिएको थियो सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएपछि असोज चौध गते सभामुख पदबाट राजीनामा दिएका महरा असोज उन्नाइस गते बालुवाटार स्थित सभामुखको सरकारी निवास सब्सक्राइब टु माइनल बाई प्रेसिङ क्लिक पूर्व सभामुख कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतले जबरजस्ती क्रणे उद्योग मुद्दामा निर्दोष रहेको ठहर गरेको छ लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बर राज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने अभियोग दाबी नपुगेकाले उनले सफाई पाउने ठहर गरिएको छ दसैँको ठिक अगाडि संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर बलात्कार प्रयास गरेको अभियोग लागेपछि पूर्वपक्षका थुनामा राखिएका महरा अदालतको फैसला गरेपछि रिहा हुनेछन् महराका पक्षमा वरिष्ठ अधिवक्ताहरू लवप्रसाद मैनाली रवण कुमार श्रेष्ठ शेरबहादुर केसी डाक्टर भीमार्जुन आचार्य र सविता भण्डारी बराल तथा अधिवक्ताहरू सुशील सापकोटा मुरारी सापकोटा डाक्टर दिनमणि पोखरेलले बहस गरेका थिए सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशानी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो तर महराले आफ्नो सचिवालय मार्फत उनले लगाएका आरोपहरूको खण्डन गरेका थिए अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेल जेलमुक्त हुने भएका छन् पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज चौध गते राजीनामा दिएका थिए असोज उन्नाइसको साँझ जतिखेर दसैँको अष्टमी पर्व परेको थियो महरालाई प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेर लगेको थियो जिल्ला अदालत काठमाडौँले गत कार्तिक अठार गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर दुईबाट संसदीय निर्वाचित निर्वाचन जितेका साठी वर्षीय महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बनेका थिए यी दुई पार्टीको एकीकरणपछि नेकपाले गठन भएको थियो महराले पदबाट राजीनामा दिएदेखि लामो समयसम्म सभामुखको पद रिक्त रहेको थियो दुई साता अगाडि सत्ताधारी नेकपा भित्र पूर्वी माओवादीकै नेता अग्नि सापकोटा नयाँ सभामुखमा छानिएर आएका छन् सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स पूर्व सभामुख कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतले जबरजस्ती क्रणी उद्योग मुद्दामा निर्दोष रहेको ठहर गरेको छ लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बर राज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने अभियोग दाबी नपुगेकाले उनले सफाई पाउने ठहर गरिएको छ दसैँको ठिक अगाडि संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर बलात्कार प्रयास गरेको अभियोग लागेपछि पूर्वपक्षका थुना में राखी का महरा अदालतको फैसला गरेपछि रिहा हुनेछन् महराका पक्षमा वरिष्ठ अधिवक्ताहरू लवप्रसाद मैनाली रवण कुमार श्रेष्ठ शेरबहादुर केसी डाक्टर भीमार्जुन आचार्य र सविता भण्डारी बराल तथा अधिवक्ताहरू सुशील सापकोटा मुरारी सापकोटा डाक्टर दिनमणि पोखरेलले बहस गरेका थिए सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी रोशानी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो तर महराले आफ्नो सचिवालय मार्फत उनले लगाए आरोपहरूको खण्डन गरेका थिए अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेल जेलमुक्त हुने भएका छन् पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज चौध गते राजीनामा दिएका थिए असोज उन्नाइसको साँझ जतिखेर दसैँको अष्टमी पर्व परेको थियो महरालाई प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेर लगेको थियो जिल्ला अदालत काठमाडौँले गत कार्तिक अठार गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर दुईबाट संसदीय निर्वाचित निर्वाचन जितेका साठी वर्षीय महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बनेका थिए यी दुई पार्टीको एकीकरणपछि नेकपाले गठन भएको थियो महराले पदबाट राजीनामा दिएदेखि लामो समयसम्म सभामुखको पद रिक्त रहेको थियो दुई साता अगाडि सत्ताधारी नेकपा भित्र पूर्वी भी माओवादीकै नेता अग्नि सापकोटा नयाँ सभामुखमा छानिएर आएका छन्